हेलो एन्ड नमस्ते सबैजनालाई सबैजना आरामै हुनुहुन्छ होला हट्नु हट्नु सुटिङ हुन लागिरहेछ अनि तपाईँ सुटिङ हुन लागेला बिचाम नि किप्ने आए आमा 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 आउनुहोस् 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 आफ्नै घरमा च्याउ उमारेर खानुहोस् मलाई सीताकै च्याउ बनाउने तरिका कसरी हो म आज हजुरहरूलाई विस्तृत रूपमा यो भिडियो प्रोसेस देखाउँदैछु उहाँलाई देखाउनुहोस् क्यामेरा यसमा चाहिँ यतिको ग्याप ग्यापमा छेड्नु पर्ने हुन्छ मलाई के चाहियो फुलफुलेर भैँजरो आफूले अहिले खामन्न कुरा खाम पाइन हिँड्ने पाखुरो खुट्टो चलेन तिउरी चलेन मलेरिया फलेन आज हाम्रो घर दिदी आउनुभएको छ के लाउनु भएको दिदी के अरे बकुला टिप्नु लाग्यो भाइ ए हजुर आज खुसी हुनुहुन्छ बुढामा ड्रिल पार्ने फर्स्ट फेजको काम सकियो अब चाहिँ यसमा बिउ भर्ने सेकेन्ड फेजको काम सुरु हुँदैछ आज सेकेन्ड फेजको काममा चाहिँ हामीसँग यहाँ यस्तो बिउ छ बिउ ठ्याक्कै यो काठको धुलो जस्तै हुन्छ हैन यो धुलोलाई चाहिँ अब हामी चाहिँ यो अहिले पाल पारेको भित्र चाहिँ यसरी राख्दछौँ यसरी राखेपछि अलिकति अझै बढी मात्रामा राखौँ अनि त्यसपछि यसलाई यसरी राखिसकेपछि अलिकति यो लौरोले अलिकति यसलाई कोच्नु हैन त्यसपछि यो भित्र जान्छ अझै मात्रा राखौँ अलिकति धेरै नै जाँदो रहेछ त यसरी राखेपछि अनि यो बिउ भरियो अब चाहिँ हामी तेस्रो चरणमा आइसक्यौँ अब चाहिँ भेली हाल्ने काम हुँदैछ यो हामीले जहाँ के अरे बिउ राखेका थियौँ त्यो माथि चाहिँ यसरी भेली खनाइदिने अनि पाललाई चाहिँ ब्लक गर्ने अनि हाम्रो लास्ट स्टेप भनेको चाहिँ मैले चाहिँ यो भेली हालेको ठाउँ पाल गर्ने अनि यसलाई कसरी हाल्ने र खै यसो गरेपछि चाहिँ यो ठ्याक्क जम्छ नि त अनि जमेर चाहिँ ब्लक हुन्छ कि तर यो अलि चम्चाले हाल्नुपर्छ क्या फाइनल्ली काम सकियो अब यो मुढाहरूलाई चाहिँ माथि कोठामा लगेर राख्ने अनि त्यसपछि 6 महिना कुर्ने 6 महिनापछि झिक्ने
अनि झिकेपछि त्यसलाई ड्रममा राखिदिने अनि चिसो बनाएर ठडाएर राख्ने, त्यसपछि फल्छ, फलेपछि खाने। थ्याङ्क यू।